नमस्ते यी 24 टेलिभिजनको युवावर्गलाई लक्षित गरेको एकमात्र संवादमूलक कार्यक्रम द सेकेन्ड जेनेरेसन अर्थात् दोस्रो पुस्तामा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्ता प्रदीप खतिवडा। आज हामी कुराकानी गर्नेछौँ राजनीतिमा नयाँ पुस्ता हजुर यो सन्दर्भमा कुराकानी गर्नेछौँ र आज हामीसँग तिनजना अतिथिहरू हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु आजका हाम्रा अतिथिज्यूहरूलाई। आज हामीसँग हुनुहुन्छ उज्जवल थापाजी हुनुहुन्छ, यस्तै सुस्मिता बस्नेतजी हुनुहुन्छ, यस्तै गोविन्द नारायणजी हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम सेकेन्ड जेनेरेसनमा। धन्यवाद। उज्जवलजीबाट सुरुवात गरौँ न त कार्यक्रम। भर्खरै तपाईँहरूले संविधानको जुन एउटा म्याथ थपिएको बेला थियो र त्यसपछिको बेलामा जुन संविधान दिने एउटा प्रोसेस थियो त्यो बेलामा संविधानलाई स्वागत छ भनेर एउटा क्याम्पेनिङ गर्नुभएको थियो। त्यो बेलामा एउटा सोसियल नेटवर्कबाट सोसियल एउटा ग्रुपबाट तपाईँले प्रोटेस्ट गर्दै आउनुभएको थियो र अहिले राजनीतिमा प्रवेश गर्दै हुनुहुन्छ। खास राजनीतिमा प्रवेश गर्नुको कारण चाहिँ के हो? कुरो के भयो भन्दाखेरि हामीले विगतमा धेरै वर्षदेखि अहिलेको वर्तमान राजनीतिक शक्तिहरूलाई धेरै सल्लाह सुझाव र दबाब दिन प्रयत्न गर्यो र अहिले आएर हामीले के बुझ्यौँ भन्दाखेरि यदि राजनीतिमै समस्या हो भने राजनीतिलाई नै सफा गर्न हामी जस्तो युवाहरू लागि पर्नुपर्छ भनेर चाहिँ राजनीतिमा छिर्न खोजेको अहिले। पेसाले तपाईँ नर्स हुनुहुन्छ तर इन्ट्रेस्ट चाहिँ तपाईँको राजनीतिमा पनि देखिन्छ, खास राजनीतिमा तपाईँको छिर्नुको मुख्य उद्देश्य के हो त? पहिलेदेखि नै छुने गर्थ्यो कि शिक्षाको लागि मैले आफ्नो घर परिवार त्यागेर आउनु पर्यो र सायद मैले आफ्नो मम्मी बाबाको छत्रछायामा शिक्षा लिन पाएको भए त्यो अझ सहज परिस्थिति मेरो लागि सृजना हुन्थ्यो। त्यो शिक्षा लिने क्रम सँगसँगै कयौँ चुनौतीहरू मैले पार गर्दै गर्दै आज यो स्टेजसम्म आइपुगेँ र म चाहन्छु कि हाम्रो देशको राजनीतिले हाम्रो शिक्षा पद्धतिदेखि लिएर हरेक सिस्टमहरूलाई यसरी सुनिश्चित गरियोस् कि जुन चाहिँ एउटा आम नेपालीसम्म पहुँचको विषय बनोस्। त्यो कारणले गर्दाखेरि अहिलेको वर्तमान राजनीतिले त्यो कुराहरूलाई सुनिश्चित गर्न सकेन र हामीले चाहिँ विगत धेरै वर्षदेखि यसको लागि चाहिँ एउटा ब्याकफोर्सको रूपमा काम गर्दै आए पनि अब विकल्प चाहिँ हामी आफै बन्नुपर्छ भन्ने एउटा चेतनाको कारणले गर्दाखेरि चाहिँ मैले राजनीतिमा प्रवेश गर्न लाग्यो। देशप्रतिको तपाईँको एउटा चिन्तनले गर्दाखेरि आज तपाईँ त्यो पार्टीमा हुनुहुन्छ। ओके, गोविन्द नारायणजी बेठा छौँ। गोविन्द नारायणजी हजुर एउटा पेसाले टियुको एउटा प्रोफेसर पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ। तपाईँले चाहिँ एउटा शिक्षणको पेसा सँगसँगै एउटा राजनीतिमा पनि जोड दिँदै हुनुहुन्छ। मैले देख्दाखेरि राजनीतिक बाहेक अन्य क्षेत्रहरू सुदृढ छन्। उद्यमशीलताको क्षेत्रमा वा हस्पिटल ब्याङ्क यी अन्य क्षेत्रहरूमा सुदृढ अवस्था छ, उनीहरूले देशको विकासमा मनोगी योगदान गरेका छन्। तर राजनीतिक मात्र यस्तो क्षेत्र भइदियो जुन अत्यन्तै पछाडि छ, त्यसमा सक्षम व्यक्तिहरू नआएसम्म त्यो सफा हुने स्थिति छैन। त्यसकारण दक्ष व्यक्ति ऊ जुनसुकै पेसामा दक्ष भए पनि राजनीतिमा आएर नै त्यो दक्षताको प्रयोग गर्नुपर्छ भन्ने मान्यतामा म भएको हुनाले म राजनीतिमा भएको कमजोरीहरू सफा गर्न सक्छु भनेर नै म यसमा प्रवेश गरेको छु र मलाई विश्वास छ हामी त्यो विषयमा सार्थक हुन सक्छौँ। तपाईँहरूको एउटा लक्ष्य भनिदिनुहोस्, तपाईँहरूको एउटा विचार भनिदिनुहोस् जसले गर्दा चाहिँ अहिलेको युवा शक्तिहरूले चाहिँ तपाईँलाई सपोर्ट गर्नुपर्छ। कुन के छ तपाईँहरूको त्यो लक्ष्य जुन एउटा राजनीतिक अहिलेको पार्टीको भन्दा फरक छ त? मूल सिद्धान्त नै के हो भन्दाखेरि जिम्मेवार नागरिक र जवाफदेही नेतृत्व मिलेर नै शान्त र समृद्ध नेपाल बनाउन सकिन्छ र हामीलाई के लाग्छ भन्दाखेरि हाम्रो पुस्ताले नै आफ्नो कालमै यो शान्त र समृद्ध नेपाल देख्न पाउनेछ र यसको लागि चाहिँ हामी पहल गर्दैछौँ। यो तपाईँहरूको एउटा दलमा पनि अरू विभिन्न त्यस्ता व्यक्तित्वहरू होला, उहाँहरूको बारेमा अलिकति भन्नुपर्दाखेरि चाहिँ जस्तै हाम्रोमा अब नामै लिँदाखेरि हाम्रो एकजना अङ्ग्रेज भारती भन्ने हुनुहुन्छ, उहाँ चाहिँ जुम्लावासी हुनुहुन्छ र उहाँले कसरी जुम्लाबाट काठमाडौँमा बिजनेस गर्ने, उहाँको सामान कसरी, उहाँको प्राकृतिक स्रोतहरू कसरी यहाँ ल्याएर व्यापार गरेर उहाँ मद्दत गर्ने भन्ने उहाँ त्यसरी लाग्नु भएको छ। हाम्रो पुकार बम हुनुहुन्छ धनगढीको, उहाँले चाहिँ कसरी कृषिबाट स्वरोजगार कार्यक्रम गर्ने भनेर उहाँ त्यसमा लाग्नु भएको छ। हामी चाहिँ यहाँ विभिन्न साथीहरू, विभिन्न पेसाका साथीहरू चाहिँ कसरी नेपालीहरूलाई स्वरोजगार बनाउने, कसरी उद्यमशील बनाउने, स्वाभिमानी बनाउने भन्ने नलेज बोकेर नै यो टिममा सम्मिलित भइराख्नु भएको छ। तपाईँको पछिको भावी योजनाहरू के छन् जसले गर्दाखेरि भोलि मैले सुस्मिताजीलाई चाहिँ एउटा देशको एउटा लिडर हो उहाँ चाहिँ उहाँलाई मैले सपोर्ट गर्नुपर्छ भन्ने एउटा चेन्जको सुरुवात चाहिँ आफैबाट हुनुपर्छ भन्ने कुरालाई चाहिँ मूलभूत आधार बनाएर
हामी अरूलाई बाटो ताकेर बस्ने होइन कि अब हामीले आफैबाट सुरुवात गर्नुपर्छ भन्ने एउटा मूल सिद्धान्त बोकेर चाहिँ हामी अघि बढेको छौँ र यो सिद्धान्त यो गर्ने क्रममा चाहिँ हामी जे जे आइपर्छ त्यसमा चाहिँ हामी हाम्रो सिद्धान्तलाई चाहिँ आधार बनाएर त्यो अनुसारको कार्य गर्दै जानेछौँ र हामी हाम्रो सिद्धान्तबाट डगमगाउने छैनौँ र यसको लागि चाहिँ भोलिको दिनमा गएर तपाईँहरूबाट हामीबाट केही एक्सपेक्ट गर्नुहुन्छ भने हामी तपाईँहरू कोहीलाई पनि आह्वान गरिरहेछौँ र तपाईँहरूको सपोर्ट र तपाईँहरूकै नेतृत्वलाई पनि स्वीकार्दै हुनसक्छ हामी यो नेपाललाई चाहिँ शान्त समृद्ध बनाउने एउटा परिकल्पनामा जुटेका छौँ। समग्रमा भन्नुपर्दाखेरि त सबैको हाम्रो काम भनेको त एउटा पिपुललाई अवेर बनाउने उनीहरूलाई एउटा इन्डिपेन्डेन्ट बनाउने त्यो त हो नि होइन। तर एउटा कुरा के रहेछ भने एउटा मानसिकता जुन एउटा माइन्डलाई सेटअप गरेको मानिसलाई चाहिँ चेन्ज बदल्ने क्रममा चाहिँ यति वर्षको सङ्घर्ष गरिरहँदाखेरि जुन एउटा हामीले रिजल्ट पाएनौँ तब हामीमा एउटा के बोध भयो भन्दाखेरि हामीले चाहिँ परिवर्तनको लागि चाहिँ हामीमा हाम्रो हातमा पनि केही हुनपर्छ। हामीले चाहिँ जब यो गरिसके पछाडि यो एउटा हाम्रो एक्सपेरिमेन्ट थियो यत्रो वर्षसम्म हामीले एक्सपेरिमेन्ट गरिसकेपछि जब यसबाट एउटा कङ्क्रिट रिजल्ट पाएनौँ भने अब हामीले चाहिँ सुरुवात आफै गर्नुपर्छ। मैले बारम्बार यो कुरा किन फोकस गरिरहेको छु भन्दा जस्तो हामीले अहिलेसम्म अरूलाई झकझक्याउने काम गऱ्यौँ भने अब हामी विकल्प आफै बन्न खोज्दैछौँ। अब माइन्ड काउन्ट गर्नको लागि हेडहरू चाहिँ होइन एउटा माइन्ड काउन्ट गर्छु भनेर भन्नको लागि चाहिँ अबको राजनीति चाहिँ कसरी जानुपर्छ जस्तो लाग्छ? यहाँले भन्नुभएको जस्तै माइन्ड काउन्ट गर्नको लागि नै यो विवेकशील नेपाली भनेको यसमा दक्षता सर्वोत्कृष्टतालाई प्राथमिकता दिइन्छ यसमा सङ्ख्यालाई त्यति प्राथमिकता दिइँदैन र त्यही सिद्धान्तमा आधारित भएर हामी चाहिँ म्याराथन रनर जसरी लङ भिजन लिएर आएका छौँ। यदि सङ्गठनै दर्ता गर्नु थियो भने त्यो चाँडै पनि हुनसक्थ्यो तर हामी बिस्तारै जाउँ त्यसले सुसंस्कृत रूपमा जाउँ भनेर बिस्तारै गइरहेका छौँ र म यहाँलाई के विश्वास दिलाउन चाहन्छु भने अब धेरै समय आउँदो धेरै समय चाहिँ सङ्ख्यामा निर्भर हुँदैन त्यो क्षमतामा निर्भर हुन्छ र त्यो प्रभावकारिता र रेस्पोन्सिबिलिटी लिने र दिने डेलिभरीमा विश्वास गर्ने पुस्ता छ यो पुस्ता। त्यस कारणले गर्दाखेरि सङ्ख्या सायद धेरै लामो समयसम्म टिक्दैन होला। यदि टिक्नु थियो भनेदेखि सायद हामीभन्दा अगाडिका राजनीतिक दलहरू टिकि नै रहन्थे तिनीहरूले 50 वर्ष शासन गर्न सक्थ्यो होला तर सकेनन्। त्यसकारण त्यो सङ्ख्यामा निर्भर नभएर अब गुणस्तरमा निर्भर हुने समय आयो भन्ने मान्यता म राख्दछु। वेल तपाईँ एउटा शिक्षक पनि हुनुहुन्छ होइन अहिलेको खास परिस्थितिमा हेर्दाखेरि चाहिँ एउटा स्टुडेन्टहरूको कतिको इन्ट्रेस्ट देखिन्छ राजनीतिप्रति चाहिँ? म एकदमै सकारात्मक अभिरुचि देख्छु। विद्यार्थीहरूलाई के थाहा भइसक्यो भने अध्यक्ष व्यक्ति राजनीतिमा आएर यो देशले कोल्ती फेर्दैन भन्ने उहाँलाई थाहा भइसक्यो र जो जेहेन्दार विद्यार्थीहरू हुनुहुन्छ उहाँ के सोच्नुहुन्छ भने पहिला उहाँ दक्ष बनौँ त्यसपछि मात्रै राजनीतिमा आउँ भन्ने सोच्नुहुन्छ। पहिला चाहिँ कस्तो थियो भने अध्यक्ष बन्दा भन्दै अध्यक्ष व्यक्ति नै राजनीतिमा आउने परिपाटी थियो तर आज मेरो संयोग विद्यार्थीहरूसँगको भेटघाटमा चाहिँ म के पाउँछु भने एउटा व्यक्ति सक्षम भएपछि मात्रै राष्ट्र सक्षम हुनसक्छ सक्षम भएपछि मात्र राजनीतिमा गएपछि त्यसले प्रतिफल दिन सक्छ। त्यसकारण पर्ख्यौँ दक्षता हासिल गरौँ आफू केही बनौँ त्यसपछि राजनीतिमा आउँ भन्ने परिपाटी सिर्जना भएको हुनाले चाहिँ म एकदम आउने भविष्य नेपाली राजनीतिको आउने भविष्य अत्यन्त आशातीत देख्छु। अहिलेको त्यो विश्लेषण गर्नुपर्दाखेरि चाहिँ अहिलेको जुन राजनीतिक अवस्थाको विश्लेषण गर्नुपर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ? मलाई के लाग्छ भने सहमतिको नाम मात्र होइन कि काममा पनि देखिनु पर्यो। हजुर त्यही भएर मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो चाहिँ अबको पुस्ताको नेतृत्वले नै बरु बढी गर्न सक्छ कि भन्ने मेरो चाहिँ प्रश्न हो।